कोशी कहिले पूर्व हानिरहेछ, कहिले पश्चिम ताकिरहेछ। पूर्व पश्चिम जतै पनि मान्छेकै मन भाँचिरहेछ। कोशी कहिले पूर्व हानिरहेछ, कहिले पश्चिम ताकिरहेछ। ढुङ्गा बुढा ल्याइरहेछ, गडगडाउँदै आइरहेछ। किनाराका कोखा होइन, हाम्रा मनका कोखा खाइरहेछ। कोशी आइरहेछ, बस कोशी आइरहेछ। सप्तकोशी नदीको पश्चिमतर्फ माथिल्लो तटीय क्षेत्रमा कटान तीव्र रूपमा हुन थालेको छ। उदयपुरको बेलका नगरपालिकामा पर्ने कोठु, चम्पापुर, मेखबारी, सोमबारे लगायतका तटीय क्षेत्रको खेती योग्य जमिनमा कटान लाग्न थालेको छ। विगत 3 वर्षदेखि कटान लाग्न थाले पनि यो वर्ष अत्यधिक कटान लागेको स्थानीय बताउँछन्। यो वर्षाले धान फलिरहेको झन्डै 40 मिटर जग्गा कटान गरेको स्थानीयले गुनासो गरेका छन्। कोशी कटानले चाहिँ धेरै नै क्षति पुर्याइरहेको अवस्था विगत 2-3 सालदेखि यो जुन पुल बनेदेखि चाहिँ यहाँनिर कटान भइराखेको छ र यो कटानको लागि चाहिँ हामीले युवाहरूले धेरै नै अगाडि सरकारमाथि स्थानीय सरकारलाई चाहिँ हामीले भनौँ न जाहेरी गर्दा र यो आवाज उठाउँदा समेत पनि उहाँहरूले चाहिँ व्यवस्था गर्नुभएको छ र यसपालि पनि हामीले आवाज उठाएका थियौँ, तर पनि मुखदर्शक भएर मात्रै हेरिरहनु भएको छ। यसप्रति चाहिँ आफ्नो ध्यान आकर्षण गर्नु भएको छैन र यसरी नै कटान हुँदै जाने हो भने लगभग यो सोमबारे बस्ती, डुम्रीबोटे लगायत रामपुरसम्मलाई चाहिँ क्षति पुर्याउने आकलन गरिएको छ र यहाँ चाहिँ देखिराख्नु भएको छ यो जुन यति यो जमिन थियो लगभग 1-2 कट्ठा जमिन नै होला लगभग लगिसकेको छ यो कटानले। र यहाँ 2टा नोच थियो, यो चाहिँ पहिले अब नहर बन्दाखेरिको कुरा हो, त्यतिखेर नोच लगाइएको थियो। त्यो नोचलाई चाहिँ बगाएर आधासम्म थियो गत सालसम्म, यो साल चाहिँ पुरै बगाएर तपाईँ यहाँनिर अहिले त देख्न सक्नुहुन्न, यहाँनिर गोठ थियो, त्यो गोठ पनि बगाएर तपाईँको लगेको छ। नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको सङ्क्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। नोभल कोरोना भाइरस सङ्क्रमणका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुघा र खोकी लाग्ने। तर नआत्तिनुहोस्, नोभल कोरोना भाइरसको सङ्क्रमणबाट आफू बच्न र अरूलाई बचाउन यी उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरोसहित रुघाखोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने, रुघा खोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। बेलका नगरपालिका 8 नम्बर वडाकै एउटा मुटु हो यो 8 नम्बर वडा भनेको। यस ठाउँमा चाहिँ सप्तकोशीले चाहिँ धेरै नै अब यहाँ क्षति गरिरहेको अवस्था छ। कटान अब प्रत्येक वर्ष लगातार कटान गरिरहेको अवस्था छ। अब यो ठाउँमा 5वटा स्फोटहरू थियो, नोचहरू। अहिले अब यो सबै बगाएर लगिसक्यो। यहाँ चाहिँ धेरै कटान गरेको हुनाले हामीले स्थानीय सरकारलाई धेरैचोटि गुहार माग्दा पनि अब स्थानीय सरकारले चाहिँ कुनै चासो नदेखाएको हुँदा प्रदेश सरकार अब केन्द्रीय सरकारले अब यहाँ यो काम गर्ने हो होइन, तुरुन्त चाँडोभन्दा चाँडो यो काम गरिदिनु पर्यो, नत्र भने यहाँको स्थानीय वासीहरू निकै नै टर्सित भइसकेका छन्। अब यहाँ चाहिँ टर्सित भएर स्थानीय वासीहरू निकै नै अब यो अवस्थालाई देखेर निकै गम्भीर रूप लिइसकेको अवस्था छ। यो अवस्थालाई चाहिँ अब कुन सरकारले यहाँ अब यो बजेट विनियोजित गरेर अब यो कामलाई चाहिँ अब स्थानीय सरकारको अलिकति मनलाई चाहिँ अलिकति राहत दिने खालको कामहरू गर्छ। अब त्यो प्रति चाहिँ हामी एकदमै आशा र विश्वास लिएको छौँ र हाम्रो स्थानीयवासीको अनुरोध पनि छ। सन् 1964मा कोशी ब्यारेजको निर्माण पुरा भएपछि यसका 100औं साइड इफेक्टहरू देखिसकेका छन्। कोशी नदी उत्तर भीमनगरदेखि चतराघाटसम्म 100औं बिघा खेतीयोग्य जमिन बगाएको छ। हजारौं बिघा जोखिममा छन्। त्यति मात्र होइन,
पुल र बाँध निर्माणका कारण सुनसरीको चतरादेखि सप्तरीको कुनौली बोर्डरसम्म दुवै साइडको तटबन्धभित्र पर्ने 48,695 बिघा 3 कट्ठा 17 धुर जग्गा कटान र डुबानमा परेको तथ्याङ्क छ। सप्तकोशी छेउछाउका बासिन्दालाई सालिन्दा वर्षा लागेर पानी पर्नासाथ घाँस बाँस र कपासको भन्दा आफ्नो सुरक्षाले बढी पिरोल छ। प्रकृतिको कहर भोग्न मानिस विवश छ। यद्यपि कहर नियन्त्रण गर्न मानिसले भरमग्दुर प्रयास गरिरहेकै छ। कोभिड संक्रमणको यो विषम परिस्थितिमा प्राकृतिक प्रकोपले थिलथिलो पारेको छ। रोग र प्रकोपको त्रासमा आजको मान्छे सङ्घर्ष गरिरहेको छ। आज यस्तै प्राकृतिक प्रकोपको चपेटामा परेका स्थानीयको पीर मार्का देखाउँदैछ। कोशी नदीको पश्चिम तटीय क्षेत्रमा कटान लाग्न थालेपछि त्रासमा छन् स्थानीयवासी। यो तपाईँको यो सप्तकोशीको चाहिँ यो बाढीले गर्दाखेरि हाम्रो जुन यो बेलाको नगर 8को जुन यो मेखबारी खन्ने खेतमा चाहिँ धेरै क्षति पुऱ्याएको छ। गत साल पनि तपाईँको चाहिँ 20 मिटरभन्दा बढी चाहिँ कटान भएको थियो। यो चोटि त अझै तपाईँको 40-50 मिटरै चाहिँ यो चाहिँ कटान भएर चाहिँ एकदम तर्सित बनाइसकेको छ। स्थानीय हामी चाहिँ जुन बेलाका नगरपालिका पनि गएर हामीले चाहिँ त्यहाँ गएर चाहिँ हामीले चाहिँ निवेदन दिएका थियौँ, तर उहाँहरूले पनि आएर हेर्ने अनुगमन गर्ने मात्र गर्नुभयो। त्योभन्दा अरू केही गर्नु भएको छैन होइन। हामी त्यसमा एकदम दुखित छौँ। कुन तहको चाहिँ सरकारले चाहिँ यो पहल गर्ने हो, चाँडोभन्दा चाँडो गरिदिनु पऱ्यो होइन। स्थानीयवासी हामी एकदम तर्सित छौँ। जब हाम्रो यो खेती गरेर खाने जुन जमिनै लग्यो भने त भोलि त हामी कहाँ बस्ने, के गरेर खाने जस्तो भइसकेको छ हेर्नुहोस्। अब तपाईँको खेती मात्र होइन, घरै लाने सम्भावना भइसक्यो। अब यो चोटि नै तपाईँको यति लाग्यो भने त भोलि त माथि नै पुग्छ हेर्नुहोस्। मेखबारी मात्र नभएर तपाईँको भोलि डुम्रीबोटे रामपुर यो तपाईँको बेलाका नगरपालिकाको सिङ्गो आदि चाहिँ तपाईँको यो सप्तकोशीले भोलि कटान गरेर लान्छ। पहाडी क्षेत्रमा आएको अविरल वर्षासँगैको कोशी बाढीको भेल पश्चिम क्षेत्र मोडिएकाले जोखिम बढेको हो। बहाव अत्यधिक भएपछि सुनसरी मोरङ सिँचाइ योजनाको नहरको मुहानमा रातो झण्डा गाडिएको थियो। कोशी नदीको तल्लो तटीय क्षेत्रमा भारत सरकारले पूर्वी तटबन्धमा क्षति नपुगोस् भनेर पानीको बहावलाई पश्चिम धकेल्न पाइलट च्यानल बनाउँदै आएको छ भने सुनसरी मोरङ सिँचाइ योजनाले नहरतर्फ पानी फर्काउन डाइभर्सन बनाएपछि बहाव पश्चिमतर्फ मुडिएको छ। भारतले कोशी तटबन्ध वर्षेनी मर्मत गर्दै आएको छ, तर माथिल्लो तट र बेलका नगरपालिकातर्फ पर्ने पश्चिम तटीय क्षेत्रलाई भने बेवास्ता गर्दै आएको छ। 2065 सालमा पूर्वी तटबन्ध भत्केर बाढी बस्ती प्रवेश गर्दा ठूलो क्षति भएको थियो। त्यसपछि तटबन्धको पूर्वी क्षेत्रमा बढी ध्यान दिइने गरिएको छ, तर यसपालि पश्चिमी क्षेत्रमा पानीको बहाव बढी देखिएको छ। बेलका 8 स्थित कोशी तटीय क्षेत्रको मेखबारीमा पर्ने जमिन निरन्तर कटान भइरहेको छ। 7 वटा ढुङ्गा जालीका बाँध रहेका मध्ये 4 वटा बगाइसकेको छ। 3 वटा उच्च जोखिममा छन्। पुराना जाली बगाएपछि धान खेत समेत बगाउँदै लगेको छ। पश्चिमी तटको जोखिम नियन्त्रण गर्न प्रयास नगर्ने हो भने ठूलो क्षति हुन सक्ने स्थानीयको गुनासो छ। उनीहरू चिन्ता र त्रासमा बस्नु परेको बताउँछन्। हाम्रो यो वर्षौं तपाईको धान खेती गरेर खाने खेत चाहिँ यसपालि कोशी कटानले लगेको छ। यो विगत 10औं वर्ष अगाडि चाहिँ तपाईको यहाँ जालीहरू थियो, त्यो 4-5 वटा जाली लगाएको थियो। त्यो जाली सबै लगेर यसपालि स्टार्ट चाहिँ पहिला यो सप्तकोशीको पुल बन्दाखेरि जुन पिल्लर गाड्ने क्रममा यो कोशी नियन्त्रण गर्दाखेरि चाहिँ बिचमा जो बिचको पिल्लर गाड्दाखेरि एउटा बनाएको थियो। तपाईको त्यो पिल्लर गाड्नलाई चाहिँ यतातिरको पानीलाई चाहिँ भाप उठा काट्नको लागि चाहिँ बिचमा पानी राखेपछि के अरे बालु गिटी थुपारेर कोशीको लेयर काट्नलाई चाहिँ बनाएपछि विशेष गरी हाम्रो चाहिँ यसपालि चाहिँ यो समस्या आएको भन्ने चाहिँ अब हाम्रो विश्लेषण छ, हाम्रो बुझाइ छ। अहिले तपाईको हेरिराख्नु भएको छ कोशी दिनौदिन तपाईको यहाँको स्थानीयवासीले यहाँको जो माना उमारेर मुरी उमार्ने, माना रोपेर मुरी उमार्ने बेलामा तपाईको यसपालि धान रोपेको हालत यस्तो भइरहेछ। यो तपाईको धान उपरसम्म करिब 4 मिटर 5 मिटर अगाडि धान रोपेको खेत हो, तर धान रोपेको अहिले यसरी कटान लगाएर चाहिँ
यहाँको धानहरू यहाँको बोट बिरुवा रुखहरू चाहिँ सबै उडाएर यसले विनाश क्षति बनाएको छ। यो क्षति चाहिँ स्थानीय सरकार लगायत यहाँको जनप्रतिनिधि साथीहरू र हाम्रा अगुवा मेयर साहबहरू लगायत सम्पूर्ण यहाँको बुद्धिजीवी युवा सर्कल राजनीतिक व्यक्तिहरूले चाहिँ यहाँ चाहिँ ध्यान आकर्षित गर्नु पर्यो। किनभने हामी अहिले सत्ताबाजी र सत्ताको खेल राजनीतिको खेल खेलेर मात्रै हुँदैन। स्थानीय जनताको समस्या के छ, स्थानीय जनताले के चाहन्छ र स्थानीय जनताको समस्या के छ, के भइरहेछ भन्ने कुरा चाहिँ प्रत्यक्ष नेता र गण र यहाँको मेयर साहब, यहाँको वडाध्यक्ष, यहाँको बुद्धिजीवीले चाहिँ यो कुरो हेर्नुपर्छ। जस अहिलेको समस्या यो बेलाका 8 सोमबारे मेघबारीको मात्रै समस्या होइन, यो सिङ्गो बेलाका नगरपालिका 1 देखि लिएर 8 सम्म र 9 सम्मको सिङ्गो समस्या हो। यो यसरी नै कटान स्टार्ट भइसकेपछि भोलिका दिनमा रामपुर, भागलपुर अनि त्यहाँदेखि जोगिदह हुँदै तपाईँको 1 देखि लिएर तपाईँको 9 नम्बर वडासम्म यो कोसीले स्थानीयवासीलाई विस्थापित बनाउँछ, स्थानीयवासीको घर जग्गा बगाउँछ। त्यसैले सम्पूर्ण भनौँ न यो स्थानीय स्तरदेखि लिएर केन्द्र प्रदेशसम्मको ध्यान केन्द्रित म गराउन चाहन्छु। नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुघा र खोकी लाग्ने। तर नआत्तिनुहोस्, नोभल कोरोना भाइरसको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन यी उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरो सहित रुघाखोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने, रुघा खोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा, मासु तथा अण्डा राम्रोसँग पकाएर मात्र खाने। उदयपुरको बेलका नगरपालिकामा पर्ने कोठु, चम्पापुर, मेघबारी, सोमबारे लगायतका तटीय क्षेत्रको खेतीयोग्य जमिनमा कटान लाग्न थालेको छ। विगत 3 वर्षदेखि कटान लाग्न थाले पनि यो वर्ष अत्यधिक कटान लागेको बेलका नगरपालिकाका मेयर दुर्गा कुमार थापाको स्वीकारोक्ति छ। नगर सरकारले नियामक निकायमा बारम्बार खबरदारी गरिरहेको मेयर थापा बताउँछन्। नगर सरकारले हल गर्न नसक्ने समस्या भएकाले प्रदेश सरकार लगायत सम्बन्धित निकायमा आफूले खबर गरिरहेको र निरीक्षण अनुगमनका लागि अनुरोध समेत गरेको मेयर थापा बताउँछन्। यो कोशी नदी नियन्त्रण गर्ने जिम्मेवारी चाहिँ 2011 सालमा भएको जुन चाहिँ कोशी सम्झौता छ नेपाल भारतको बिचमा, त्यो कोशी सम्झौतामा चाहिँ 196 वर्षको लागि यो क्षेत्रको जमिन चाहिँ उसले लिजमा लिएको र कोशी नदी नियन्त्रण गर्ने र भारतदेखि चाहिँ सिधै माथिसम्म चाहिँ बाँध्ने भन्ने पनि यो सम्झौतामा चाहिँ उल्लेख छ। त्यसले गर्दाखेरि यो भारतमा चाहिँ एउटा डिएमसी डिजास्टर म्यानेजमेन्ट कमिटी भन्छ बिहारमा, र त्यहाँ पनि मैले गएर यो कोशीले धार परिवर्तन गरेको खण्डमा भोलि चाहिँ त्यो तल बनाएको ब्यारेजको कुनै काम नलाग्ने पनि अवस्था आउन सक्छ। र त्यसले गर्दाखेरि तपाईँहरूले यसमा ध्यान दिनुहोस् भनेर मैले चाहिँ त्यहाँ डिएमसीको मिटिङमा र बिहार सरकारको जल संसाधन मन्त्रालयमा पनि यहाँबाट गएर कुरा गरेको। तर त्यहाँ उनीहरूको चाहिँ भनाइ के छ, तपाईँ एउटा मेयर हो, यो त 2 देश बिचको सम्झौताको कुरा आउँछ र यसमा चाहिँ यो सम्झौता कार्यान्वयन गर्नको लागि चाहिँ विराटनगरमा एउटा सहभूआर्जन भन्ने अफिस राखेको छ र त्यो सहभूआर्जन अफिसले चाहिँ 2 देशको सम्झौता को चाहिँ परिपालना भयो नभएको भनेर त्यसले मोनिटरिङ गर्नुपर्ने र त्यसको एउटा 14 नम्बर बुँदामा चाहिँ नेपाल त्यो पक्षको चाहिँ हितको लागि चाहिँ कुनै कुरा अप्ठ्यारो पर्यो, डिजास्टर पर्यो भनेदेखि चाहिँ अब त्यसको लागि चाहिँ भारत सरकार र दुईटैको प्रतिनिधि बसेर छलफल गरेर कोशी नदी नियन्त्रण गर्ने भन्ने पनि त्यस कुरामा चाहिँ उल्लेख भएको छ। त्यसले गर्दाखेरि मैले केन्द्रीय सरकारको पनि 2-3 जना मन्त्रीहरूलाई त्यहाँ पुर्याइसकेको छु
होइन चक्रपाणी मन्त्री हुँदा पनि त्यस पछाडि अहिलेको हाम्रो कृषि मन्त्री घनश्याम भुषालज्यूलाई पनि र प्रदेश योजना आएको मान्छेहरूलाई पनि र सङ्घीय सरकारको पनि धेरै सिँचाइ विभागको कृषि विभागको मान्छेहरूलाई लगेर त्यो ठाउँमा चाहिँ देखाएर यो खतरा बढिरहेको छ भनेर देखाइरहेको छ र अहिले म के आह्वान गर्न चाहन्छु भने हाम्रो यसमा चाहिँ र प्रदेश सरकार सङ्घीय सरकारहरू लागेर त्यो कोशी नदी नियन्त्रण चाहिँ समय त गइसक्यो भने अझै त्यो त जग्गा झार्नु थालिसक्यो र अझै पनि यो हिउँदमा चाहिँ काम गर्न सकिएन भने अर्को वर्षमा चाहिँ धेरै ठुलो क्षति चाहिँ हामीले बेहोर्नु पर्ने देखिन्छ। कोशी नदीको वितण्डा नयाँ नभए पनि यसले वर्षेनी पुराना घाउ बल्झाउँदै नयाँ चोट दिएर जान्छ। कोशीको कहर र पीडामा हामीले बाँच्नु त परेकै छ, तर यी घाउ चोटका बलमपट्टि राज्यले गर्नुपर्छ। जनताको नजिकको साथी स्थानीय सरकार हो। अब स्थानीय सरकारले नै जनताको आवाज माथिसम्म पुर्याउनु पर्छ। कोशीबाट जनताले पाएका सबै पीडाको भरपाई हुँदै जानुपर्छ। हवस् त, कोशीको कहरबारेको यो रिपोर्ट यति नै। कार्यक्रम उत्पादक खड्ग लिम्बू, रिपोर्टिङ र छायाङ्कन सहयोगी प्रदीप चौधरी, हिमाल राईसँगै म नवराज विष्ट पनि बिदा माग्छु। युट्युबमा बरा टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। नमस्कार।